NepalNews.com. News from Nepal, as it happens. नेकपा माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले नेपालमा गणतन्त्र आइसकेकोले यसलाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै वरिष्ठ नेता गजुरेलले स्वविवेकले राजाले गद्दी त्यागुन् भनेर प्रयास गरिरहेको जानकारी गराउनु भयो। यो राजतन्त्र राजालाई को व्यवस्थापन गर्ने जुन कुरा हो, हामीले चाहेको के हो भने शान्तिपूर्ण तरिकाले होस्, फेरि अर्को कन्फ्रन्टेसन यो हामीले गर्न कोसिसमा पनि नपरोस् भनेर हामीले चाहिँ के प्रयास गरिरहेका छौँ भने उनी स्वविवेकले त्यहाँ छोडिदिउन् र निर्भर निर्मल निवासतिर जाउन् भनेर हामीले प्रयास गरेको। हामीले के सुनेका छौँ भने अब राजैसँग त अब उनले चाहेपछि मात्रै हुन्छ, राजाका मान्छेसँग हामीले कुरा गरेर उनलाई त्यो मेसेज चाहिँ पठाइदिएका छौँ, हामीले तिमी खाली गरिदेऊ, त्यसैमा तिम्रो कल्याण हुन्छ। भर्खरै मात्र भारतको पटनामा भएको दुई देश बीचको आर्थिक सम्मेलनमा सहभागी भएर फर्किनुभएका वरिष्ठ नेता गजुरेलले विद्युत र प्राकृतिक सम्पत्तिको नेपालले विशेष सदुपयोग गर्नुपर्नेमा भारतले जोड दिएको बताउनुभयो। विगतमा शासकहरूले भारतलाई तर्साउन चाइना कार्ड र चीनलाई तर्साउन इन्डिया कार्ड प्रयोग गरेको उल्लेख गर्दै नेता गजुरेलले आफूहरूले त्यसो नगर्ने स्पष्ट पार्नुभयो। सोही कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष कुशकुमार जोशीले खाद्य पदार्थको निर्यात रोक्ने सरकारले निर्णय गरे पनि कार्यान्वयन नभएकोमा चिन्ता व्यक्त गर्नुभयो। यसै गरी नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावलले जल विद्युत र पर्यटनलाई नेपालको अर्थतन्त्रको मेरुदण्ड नबनाएसम्म नेपालमा आर्थिक उन्नति नहुने दावी गर्नुभयो। ब्युरो रिपोर्ट, नेपाल न्युज.कम।